सौगातजी सुरु गर्नु। लाइभ सुरु गर्नुभएको? हजुर। मेरो अलिकति सम्पूर्णमा नमस्कार। सोन्सिक कमन फोरमको 30th एपिसोडमा उपस्थित सबैमा म आजको कार्यक्रम सञ्चालक एवं सोन्सिक 18औं कार्य समितिको उपसभापति सौगात शिवाकोटीको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त जुम मार्फत जोडिनु भएका र फेसबुक लाइभमा हामीलाई हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरेक हप्ता हुने यस सोन्सिक कमन फोरमको 30औं श्रृङ्खलासम्म आइपुग्दा हामीले देश विदेशमा रहनुभएका विभिन्न क्षेत्र जस्तै स्वास्थ्य, शिक्षा, वातावरण, अनुसन्धानमा दक्ष हासिल गर्नुभएका व्यक्तिहरूलाई यस कार्यक्रममा आमन्त्रण गरी उहाँहरूको अनुभव, सिप र दक्षताको विषयमा विभिन्न छलफल गरिरहेका छौँ। विशेषतः विद्यार्थीवर्गलाई केन्द्रित गरी सुरु गरिएको यस कार्यक्रममा हामीले विभिन्न विश्वविद्यालय एवं संस्थाका अग्रजीवहरूलाई आमन्त्रण गरेका छौँ र मलाई आशा छ यस कार्यक्रमहरूमा गरिएको छलफल र ज्ञानका कुराहरू विद्यार्थीवर्गमा मात्रै नभएर एउटा आम जनमानिससम्म पुगेको छ। यही क्रमलाई निरन्तरता दिँदै आज कार्यक्रममा हामी मध्य प्रदेशमा लामो समयदेखि स्वास्थ्य र शिक्षाको क्षेत्रमा समर्पित हुनुभएका हाम्रो गेस्ट स्पिकर प्रोफेसर वीरेन्द्र कुमार झा ज्यूलाई आमन्त्रण गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएकोमा प्रोफेसर वीरेन्द्र कुमार झा ज्यूलाई यस कार्यक्रममा स्वागत गर्दै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसैगरी आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन 18औं सोन्सिक कार्य समितिका अध्यक्ष दीर्घराज जोशी ज्यूलाई अनुरोध गर्दछु र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएकोमा डाक्टर वीरेन्द्र कुमार झा सर लामो समय प्राध्यापन सामाजिक कर्ममा बिताउनु भएको छ। त्यसै पनि हामी अहिले पनि नेपालको सिनारियोमा अहिले पनि मानवीय विकास सूचकाङ्कमा मध्य प्रदेश अहिले पनि अलि पछाडि छ भन्ने गर्छौँ। त्यसैले ती कुराहरू पनि सबै हाम्रा लागि एक आधार हुनेछन्। देशको समग्र विकासमा र समग्र स्वास्थ्य प्रणालीको सुधारमा के भइरहेका छन् पछिल्लो समय, देश सङ्घीयतामा ढल्किँदाका इम्प्रुभमेन्ट के छन्, अझै हाम्रा कमी कमजोरी पनि के छन् सर, त्यही क्षेत्रमा भएको हुनाले प्रत्यक्ष ग्रास रुटको रियालिटी थाहा हुन्छ। योभन्दा अगाडि पनि हामीले त्यही प्रदेशबाट यो पर्यावरण सम्बन्धी कार्य गर्ने सुरेश राज शर्मा सरलाई बोलाएका थियौँ। मलाई आशा छ आज सम्पूर्ण कुराहरू जोडेर हाम्रो अडियन्स र लङ टर्म पनि हाम्रो डिपोजिटरीमा रहने हुँदा यो एक रिसोर्सको रूपमा बन्न सकोस् र भोलि अरू पोलिसी लेभलमा पनि काम गर्नेहरूका लागि कहिलेकाहीँ रिफरेन्स लिँदा यो छ भन्ने कुरा उनीहरूलाई ओभरभ्यू होस्। विभिन्न एनजिओ जसले काम गरिरहेका हुन्छन् सानो सानो स्केलमा, उनीहरूका लागि पनि रिसोर्स बन्ने हुँदा त्यही दिशामा आज हामी संवाद गर्नेछौँ। केही छ भने तपाईँहरूले प्रश्नहरू अन्तमा यहाँ च्याट बक्समा पनि राख्नुहोला। जति पनि देश विदेशबाट हाम्रो पेजबाट र विभिन्न माध्यमबाट लाइभ सुनिरहनु भएको छ उहाँहरूले त लाइभमा पनि कमेन्ट हामीलाई छोड्न सक्नुहुन्छ। हामी त्यो कमेन्ट लिएर अहिले सरलाई सोध्नेछौँ। यो अवसरका लागि धेरै धन्यवाद सौगातजी। हुन्छ। हस् त, धन्यवाद दीर्घजी। Talking about the speaker, Professor Jha is the Managing Director of Janaki Academic Hospital, Ram Gopalapur, Mahatwari, and Janaki Healthcare and Teaching Hospital, Janakpur. He is also a biochemist and advisor of Complete Diagnostic Center located at Janakpur Dham. Professor Jha completed his MSc in Clinical Biochemistry from Mahidol University, Bangkok, Thailand. He is also a PhD scholar at Sikkim Manipal University, India. The main focus of his research is a metabolic syndrome primarily associated with obesity and increased BMI and its profound impact on other health parameters. Currently, he is serving as an assistant professor of biochemistry at Janaki Medical College, Janakpur. Besides, he is actively involved in volunteering and promoting health and research activities in Madhesh Pradesh. With his immense experience and knowledge in health and research sectors, it will be helpful to understand the current status and further prospects of health education and service in Madhesh Pradesh. Thank you so much for being with us, and I hope with your knowledge and experience sharing, we can learn a lot in today's episode. Thank you so much. The floor is all yours. Thank you. Thank you, Shogatji and Driga sir. Very good evening from the birthplace of Janaki, Janakpur Dham, Madhesh province of Nepal. So first of all, would like to thanks all the organizer to giving me such opportunity to share my a little bit knowledge that I have been
pursuing during the stay in this region. However, my native place is also the Madhesh province. Nowadays, it's named as the Madhesh province. But I spend my life out of the province. Most of the time, I spend in my life in Kathmandu, and then in India, and also went to my Idol University for my further education study. But again, returned back to the Madhesh province as I'm working here as the assistant professor in the Department of Biochemistry, Janaki Medical College. The topic that uh, today I'm going to talk is regarding the improvisation of health service and initiating health research facilities in Madhya Pradesh, present status and future perspective. It's वीरेन्द्र looking सर little. सरी सर यो उसलाई स्लाइडलाई चाहिँ फुल भ्यू मोडमा अन गरिदिनु Oh. भाइ सर लाइभमा चाहिँ यो दुईटा कोलम भएर आइरहेछ स्लाइड भ्यू मोडमा राखिदिनु भयो भने Is it the slide view mode? Yes. Is it okay? फुल भ्यूमा छ तल लास्टमा स्लाइड भ्यूमा छ नि तल लास्ट कर्नरमा देखाउने थर्ड वान फर्स्ट सेकेन्ड थर्ड Yeah, I have clicked yeah. on the third one. I think it's the same. किन चेन्ज भइरहेको छैन यो तपाईहरुकोमा चेन्ज भए देखाएको छ फुल भ्यूमा छैन सर फेरि क्लिक गर्नु त केही एरर हो कि त्यो हजुर मैले यो थर्डमै गरिरहेको छु त त्यही त नभए केही भएन बुझिन्छ होला सर देखिरहेछ लेट्स कन्टिन्यू अलिकति बीचमा नेपाली हाम्रो यो प्रिलिम्स स्लाइड चाहिँ इंग्लिशमै छ सर नेपालीमा राखिदिनु भयो भने अझै लार्जर ऑडियन्सको लागि बेनिफिट होला यो ठीक छ यो चाहिँ फुल भ्यू देखाएन सर हामीले हेर्दा चाहिँ तर त्यो देखेको छ देख्नमा समस्या छ मेरो यसमा चाहिँ फुल भ्यूमै छ अब कहाँ के प्रब्लम भयो केही कारणले होला सर हुन्छ सर ठीक छ देखिरहनु भएको छ नि स्लाइड देखिएको छ हजुर सर okay so it's looking little bit very broad topic that we are going to talk regarding the improvisation of health services and initiating health research facilities in Madhya Pradesh, present status and future prospect. So the outline I have prepared is we'll talk a little bit about the geography of Madhya province or the Madhya Pradesh, and then we'll talk a little bit about the organizational structure of Ministry of Health and Population. It's the federal government organizational structure, how the health facilities are being provided in our country, and then we'll follow with the Ministry of Social Development. That is the strategy of Madhya province regarding the health and health education. And then we'll also talk a little bit about the overview of healthcare system of Madhya Pradesh, and then current health research status. And then we'll talk about the funding agencies, what are the sources of funding for the researches in this region. And then we will try to conclude our session with the scope of improvisation in healthcare as well as health research. So let's talk about a little bit about the geographic of Madhya province. As we all know that our country has just recently, before few years, even it has not completed a first tenure of the federal government exercise have been started in our country, and it has been divided into 7 provinces, and we can see the province 2 where does it located. Okay, so this is the province 2, and recently before just few months it has named as the Madhesh province. Previously it was known as the province number 2, which is present in the plain region of our nation. So you can see over here is the just I would like to 8 districts are been included in the province 2. Okay? And these are the Saptari, Sirha, Dhanusha. Right now I am presenting from the Dhanusha, and then Mohtari, Sharlahi, Rohtak, Bara, and Parsa. So these 8 districts are present in the province 2, or is the Madhya province, and is shared the borders here with the province 1 and the province number 3, which have already been named as the Bagmati Pradesh. And we can say the province 3 in all indicators regarding the health, economy, everything is the one of the best province in our country, because the capital city Kathmandu is also
present in the Bagmati Pradesh is shared with the province number, border shared with the northern border shared with the province number 2, and the also the province 1 is in every aspects than the province 2, that is the Madhesh province, have good indicators. And in the southern, we can see is the border is shared with the Bihar Pradesh of the India as our neighbor country, India. So this is the geographical situation of the Madhesh वीरेन्द्र province. सर Yes, स्लाइड yes. चेन्ज भइरहेको छैन Slide change भएन हेर्नुहोस् त भएन सर एकचोटि हजुरले अब यो के गर्नु? अब भयो सर हजुर अब भयो यसैमा यतिकै गरौँ त हुन्छ हुन्छ सर हो त्यसरी चेन्ज गरिदिनु भयो भने टाइम टाइममा सजिलो हुन्छ हो एकछिन है अब चेन्ज भएन अहिले भइरहेछ सर अहिले अर्गनाइजेसनल स्ट्रक्चर अफ एमओएचपी भनेर देखाइरहेछ अहिले देखिरहेको छ यो ठिक छ हजुर Okay then. Okay. So this is the geography of the Madhesh province. Where does it situated? Now, just I'm in this slide. I'm just want to show over you the what is the organizational structure of the Ministry of Health and Population in federal topics. Because we are here to talk regarding the research. Where does research, present in the strategy of the Ministry of Health and Population of the federal context? So you can see it's started with the हाम्रो अब यहाँ एउटा म जस्ट नेपालीमा सेयर गर्न चाहन्छु मन्त्री सचिवालय छ देन अब सचिवको आफ्नो सचिवालय हुन्छ सो अब यहाँ प्लानिङ एन्ड monitoring भन्ने यहाँ छ नीति निर्माण योजना भन्ने यहाँ छ and then this is the public health department which concerned with the health services in our whole country, and this is the strategic unit where all the policies are being made regarding the health policies, and this is the administrative wings. So we have to concentrate. I just want to draw your attention to the policy. Where does research kept in the policies of the Ministry of Health? के भयो आवाज The Shamanwai Shaka Vanisa. So how does there is the bridge between the Ministry of Health and Federal Ministry of Health and Population and the provincial Ministry of Health and the Education related over here. So this is the strategical organizational structure of Ministry of Health and Population. So anyway, there is somewhere the Anusandhan Shaka is also kept in the Ministry of Health and Population of the federal government. Now the structure of health service delivery in Nepal. So you can see that there are the three different stages of government, like the local level government, then the provincial level government, that is the Pradeshik government, Pradeshik Sarkar, and then the federal government, that is the central government. So for the health service delivery system in Nepal, federal government have the strategy to must have at least one super specialized hospital in the each states. That should be governed with by the Ministry of Health of the federal government. Then, or you can say the central government. At least one tertiary hospital in each province. So this is the aim to be established at least one tertiary hospital in each province, and then one academy of health sciences in each province. Then the provincial level government have to have secondary level hospitals or hospital, and then the provincial hospital. And the local government, that is the Sthaniya Sarkar, so basic health services center in each ward of local level, and then the primary hospitals in each local levels. So anyway, our health delivery system network is well established in our country. That is up to the ward level. That is the extension of the health delivery system to the ward to ward, up to the municipality or the village. That is the great network of the health providing system in our country. Now, let's come to the provincial, that is the Madhesh province, focused on health and education, named as the Ministry of Social Development. The ministry,
ministry concerned with the health and education maybe have the different name in different provinces. However, in the Madhesh Pradesh, it is named as the Ministry of Social Development, that's Samajik Vikas Mantralaya. So, if we talk about the Madhesh province, it has the Ayurveda hospitals. You can see in the Sirha, Shabtari, Dhansha, Mohtari, Sarlahi, Rothak, Bara, and Parsa. So, 8 सर districts फेरि having their. स्लाइड सरी सर स्लाइड सेयर फेरि गरिदिनु होला न स्लाइड सेयर भइरहेको छैन हजुर ठिक छ भयो सर यसैमा देखाउँ नभए स्लाइड सो हो त्यो हो त्यसलाई क्लिक गर्नु सर मान्छे सरले फुल स्क्रिन गर्नुभयो भने चाहिँ आउँछ त्यो कस्टम एनिमेसनलाई पहिला क्यान्सल गर्नु न सर कर्नरमा देखाएको छ नि माथि ओके त्यसले गर्दा नआएको हो कि ल अब फुल गरौँ त सर अब आउँछ नि ठिक छ अब अहिले हेरौँ है भयो सर ठिक छ तर स्लाइड चेन्ज गरिदिनु होला नभुलिकन हेर्नुस् त चेन्ज भयो हजुर अहिले मिनिस्ट्री अफ सोशल डेभलपमेन्ट भन्ने आएको छ सर अनि ओभरभ्यू अफ हेल्थ केयर सर्भिसेस आयो छैन सर ओके सो आई थिंक कहीं अब टेक्निकली प्रब्लम यतिकैमा गरौँ है त हुन्छ सर okay so Ministry of Social Development Madhesh province focused on health and education, so it's named as the Samajik Vikas Mantralaya, and it has 8 different Ayurvedic hospitals in 8 different districts, and then the Swasth Karyalaya, which are responsible to govern the health services in each and every district. So it has the 8 different wings in 8 different districts, and then the hospitals. So there is Sirha Hospital, means in the Sirha district. There is a one additional hospital in the Lahan, and that is again in the Sirha district. Jaleshwar Hospital, Pradeshik Anchal Hospital, Malangwa, Gaur Hospital, and then the Kalay Hospital. So it will be more concluding in the overview of healthcare services in province 2. So it has the 8 districts. I've already talked about this, and you can see the population of the 8 districts is nearly 60 lakhs. So overall, we can see the 1/4 of the population resides in the province number 2. Then Palikas, Mahanagar Palika, only one, that is the Birgans Mahanagar Palika. Up Mahanarikam Nagar Palika 3. Then Nagar Palikas are 73, Gaon Palika 59. Health policies, health posts 742, primary healthcare centers 35, district level hospitals 10, zonal, sub-regional and regional hospital 3, and the private hospital in 80. You can see now here the domination of the existence of private hospitals. Okay, for the district level, government level, fewer in number than the private hospitals. Then the government medical college till date is the 0, and the private medical college 2 present in the province number 2. So this is the overview of healthcare system in province 2. So by the location in this picture, we can see there is the Gajendra Narayan Singh Hospital, and is present in the Saptari. Then in the Shirha, there is only the district hospital. In the Dhanusha, there is one medical college, that is the Janaki Medical College, present in the Dhanusa district. Even now, this Janakpur has declared as the capital city of the province number 2. And there is the establishment of Madhesh Institute of Health Sciences. Recently, it has been established in the Janakpur. Formerly, it was known as the Janakpur Zonal Hospital. And then in the Sarlahi, there is the district hospital, Rothhat District Hospital, Bara District Hospital. Now this come to the Parsa. So there is the another one medical college, that is the National Medical College, present in the Parsa. And in addition, there is a Narayani Sub-Regional Hospital that is also present in the Parsa districts. So this is these are the hospitals providing the health services to the Madhesh Pradesh. So this is the Madhesh Swasth Vigyan Pratishthan, just recently established in the Janakpur, and it was a program held in the Madhesh of Health Sciences for the curriculum development. So I have also participated in the program, and it has started the BN, that is the Bachelor of Nursing, BSc Nursing, and the BPS from this session, and it has a probability to get the PG programs in the recent. Sir, slide change. To the why not change? Why not? छैन सर. Oh my God. अलगै क्लिक गर्न पर्ने भयो त्यही भएर.
हुन्छ सर, अहिले देखियो यो अपरेटिङ अन्डर फेडरल गभर्नमेन्ट भनेर। हजुर, यो अगाडिको स्लाइड देखेको थियो नि हैन, मधेश स्वास्थ्य क्याम्प सिस्टम. So now the Narayani Hospital, I am just showing you the formally we have talked about the at least one tertiary and the one super specialized hospital must be present in each province that is governed by the central government. So this Narayani Hospital in the Birgans is governed by the central government as the super specialized hospital, and the Gajendra Narayan Singh Sagarmatha Zonal Hospital in the Rajbiraj is also governed by the central government as the uh, tertiary hospital. Okay, and there is the one proposed hospital, that is the Birendra Medical College teaching hospital, proposed as the academic of the health sciences. Again, will be the governed by the central government. And this is the proposed, map or the master plan for the Birendra Medical College, which will be the central government's hospital, academic institution in the Madhesh Pradesh. Already it has plans of were occupied, and its construction has started in the Birendra, okay, nearly the mid center of the province, Madhesh Pradesh. Now, government hospitals, once again, by the district wise, you can see that in the Saptari, there are Gajendra Narayan Singh Hospital, Bharda Hospital, Police Hospital in Rupni, and these are the ICU bed. Hemodialysis unit. I want to draw your attention to the hemodialysis unit. You see the number of hemodialysis now present in the only Madhesh Pradesh, or you can say province, province, that is 192. And still the kidney failure CKD patients are in waiting to get the chance for the hemodialysis. That is indicating the trend of chronic diseases, increasing trend of the chronic diseases in the Madhya Pradesh. Okay, and these are the availability of the ICU bed, 91. This is only presenting the government hospitals, not the private hospitals. And these are the number of ventilators present in the government hospitals. And the PCR machine, recently it has been installed, lots of PCR machines because of the pandemic, COVID pandemic. Similarly, in the Shira, there is one Lan hospital, Shira Hospital, and in the Dhanusa, MIHS, Provincial Hospital, Janakpur, and the Jaleshwar Hospital, Jaleshwar, Bardivas Hospital, Bardivas, and Sarlahi, Rothhat, Para, Parsa, and in the Dhanusa, there is the PPS, that is the Pradeshik Public Health Laboratory in the Janakpur. It has established the government diagnostic laboratory. So these are the few hospitals, government hospitals providing the health services. Once again, what is the status of current health research status? So it is not been introduced in the formal level, as we know that research, it is not possible to start with any individual. It must be incorporated in the policy of the government. However, this is the central government or it is the federal government. So still we have the problem with the government policy, that is unluckily it is not being incorporated in the policy of the government. So anyway, we can see the Anusandhan Shakha in the central government policy. So slide change भयो अहिले करेन्ट हेल्थ रिसर्च भन्ने मात्र देखाइरहेछ सर, त्यसपछिको ल अहिले देखिन्छ अब यसमा आउँछ. सो यो अब यसमा हामीले हेर्दाखेरि प्रदेश स्तरीय कार्यक्रम सञ्चालन मार्गदर्शक. So this was a one workshop been conducted, and we can see the content of this कार्यक्रम or the worksheet. So if we go through this content, we want to see anywhere that is the research related. अब यहाँ हेरौँ हामी स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा उपचारात्मक, that is the curative, and then the स्वयं स्वास्थ्य सेवा विभाग नर्सिङ सामाजिक सुरक्षा क्षय रोग नियन्त्रण, all the communicable disease are in the priority. एड्स छ, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना छ, तालिम केन्द्र छ, स्वास्थ्य विभाग परिवार कल्याण शाखा छ. But we cannot see the research anywhere in the priority or the कार्यक्रम सञ्चालन मार्गदर्शनमा पनि कहीँ पनि उल्लेख भएको छैन. सो दिस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागबाट प्रेजेन्ट भएको कार्यक्रमहरू भन्दाखेरि चाहिँ अब रिसर्च चाहिँ कहीँ पनि परेको हुँदैन. सो द्याट इज द मेजर प्रब्लम. सो वाट इज द गभर्मेन्ट इज डुइङ. गभर्मेन्टले एउटा के गरेछ भने हाम्रो सेन्ट्रल गभर्मेन्ट एउटा नेपाल हेल्थ रिसर्च काउन्सिल भनेर इस्टाब्लिस भएको छ. हामी सबैलाई थाहा भएकै कुरा हो. वी आर द रिसर्चर आर द मेडिकल स्टुडेन्ट्स समवेयर एनीवेयर वी आर वर्किङ. सो now this Nepal Health Research Councils
is dealing with the few researches, and even they are intended to provide a few grants to conduct the preliminary researches. होइन अब यसले चाहिँ अब क्लिनिकल ट्रायल्सहरू चाहिँ रेजिस्ट्रेसनको काम गर्छ, एथिकल एप्रुभलहरूको काम गर्छ, नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ काम भइरहेको छ होइन। यो चाहिँ हामी यसमा तपाईहरु पनि गएर हेर्न सक्नुहुन्छ। द्याट इज द नेपाल हेल्थ रिसर्च काउन्सिल। अब यसमा चाहिँ यसको पर्पसेस लेखिएको छ। द पर्पस अफ एनएचआरसी प्रोभिन्सियल रिसर्च ग्रान्ट रिक्वेस्ट फर द प्रपोजल इज टु सपोर्ट innovative research project on health and medical science from eligible Nepali citizen as oriented in the section. So grant scope, अब यसमा चाहिँ एउटा फेरि grant scope मा राखिएको छ कुन कुन चीजमा चाहिँ हामीले काम गर्दाखेरि we can ask for the, we can request for the grant. That is the neonatal, maternal and child health nutrition, neglected tropical diseases, mental health, accident and injuries, universal health coverage, health financing and healthcare services, non-communicable disease, risk factors, prevention and policies, healthy workplace, climate change and health, international travel and health. So these are the priority. Based on this, we can apply for the grant to the National Health Research Councils, and there are the few criteria. कसले गर्न सक्छ भनेर यो मैले किन देखाएको भने तपाईहरु कोही रिसर्च पीएचडी रिसर्चरहरु हुन्छ भने उहाँहरुले पनि यसमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। Researcher should be health worker, academia, healthcare and provider, healthcare manager with the academic background and professional experience in public health. So, oh my god. Oh, यो सानो गर्यो भने मलाई नै रिडेबल हुँदैन यार। ओके, यो कहाँबाट प्रब्लम आछ देखिरहनु भएको छ हैन? हजुर। So these are the few criteria with which we can apply for the grant in the National Health Research Council. So academic institution in Madhesh province, potential to accelerate research. So now we can just think that these institutions like another one, establishment of the agriculture university in the Rajpras, just recently announced. It has not been started, but it has announced by the government, the Krishi Vishwavidyalaya and Rajarsi Janaki University. It has already started before 4 years, and even the academic programs like PMLT, BSc MIT, and the few finance related courses have already been started in the Rajarsi Janaki University. And there is the another medical college, that is the Janaki Medical College. Janaki Medical College also got the PG programs, 2 seats in the surgery and 2 in the MDGP. So once any institution have started the postgraduate program, they have the opportunity, or they can start the research activities at as well. So another National Medical College and Teaching Hospital, that is in the Birganj. It has also started so many PG programs, and a few researches are also going on, but not up to some extent that is of the international standard. But they have to do as the requirements for the completion of the course. And obviously the last one is the Madhesh Institute of Health Sciences. So these are the institutions have recently established in the Madhesh Pradesh, have the potential to accelerate health researches, or even in the agriculture researches in the Krishi Vishwavidyalaya. Now another from where we can apply for the grant is the Vishwavidyalaya Anudan Ayog, that is the University Grant Commission. So also we can apply for the grant for the to the University Grant Commission. So it has also the grant research grant areas that should be institutional, collaborative research grant, faculty research grant, small research development and innovation grant, fellowship and partial supports, PhD fellowship, MPhil fellowship, partial support for the PhD, MPhil thesis, partial support for the master thesis in technical area, support for the extending laboratory. So these are the few fields for what also we can apply for the grant to the UGC, that is the University Grant Commission. So scope of improvisation of health services. अब कहाँ हामीले के गर्न सक्छौं त भन्दाखेरि, so in addition of communicable disease, prevalence of NCDs is on rise. अब यो म अलिकति आफ्नो फिल्डतिर मेडिकल फिल्ड भएको हुनाले यो नन कम्युनिकेबल डिजिजेसहरु जुन छ त्यसको ट्रेन्ड चाहिँ एकदमै हाई भइरहेको छ, एकदम बढिरहेको छ।
वर्ल्ड वाइड चाहिँ अब कन्सर्न कहाँ छ भन्दाखेरि कम्युनिकेबल डिजिजेसहरुमा चाहिँ हाम्रो कन्सर्न छ, WHO ले पनि फन्डिङ गर्ने हैन। तर त्यसमा त कहीँ न कहीँ हामीले नियन्त्रण पनि गरिरहेका हुन्छौँ हैन। तर अब यो नन कम्युनिकेबल डिजिजेसहरु जुन छ, जुन चाहिँ नसर्ने बट यसको बर्डन चाहिँ के भन्छ भने एकदमै एक्सेस भइरहेछ, एकदम बढिरहेको छ। जसको ट्रेन्ड चाहिँ हामी यहाँ हेर्न सक्छौँ हैन। सो प्रोभिन्स अफ क्रोनिक किडनी डिजिज have already talked a little bit about the dialysis units in the province too. Even though availability of 192 units of dialysis, the sick patients are also still in the queue to get the opportunity for the dialysis. Okay, so because that is because of the increasing trend of the chronic diseases. So prevalence of chronic diseases here we can see the province 2, where this is the nationwide data presentation. So this is the province 2. We can see 6.62% of the whole chronic diseases contributed by the chronic kidney disease. So if you talk about the slide यो किन यस्तो भयो होला आज यो देखिएछ है अहिले हजुर हजुर यसले त अझ भनिरहेको कुरा र त्यो फलो गर्नले गाह्रो भइरहेछ के स्लाइड चाहिँ नभएर त्यही भएर हस् प्लिज भनिदिराख्नु होला. Okay, so province 2, we can see over here about the prevalence of chronic diseases. Another is the prevalence of coronary artery diseases. The disease related with the heart. Okay, simply we can see myocardial infarction or the cardiovascular abnormalities. So even we can see in the province 2, it's nearly 2.8% of the all chronic diseases. Another COPD, chronic obstructive pulmonary diseases, is again in the province 2. We can see 16.4. However, in the Karnali province is the highest one, 25.1. So the second one is the 16.4. That is the prevalence present in the province 2. Similarly, diabetes mellitus, another increasing prevalence of diabetes mellitus. You can see in the province 2 is the 8.5 of the whole chronic diseases. So the thing that I want to present here is the increasing trend of non-communicable diseases. You can see in this graph very simply that's the 74-75 ma chahi yo 23.81 millions. Okay, they are having the non-communicable diseases. So this is the area where now the government or the policymaker have to be focused in the province too. So how to manage the increasing trend of non-communicable diseases. Okay, so rather than to only focus on the communicable diseases. So health service policies. अहिले त स्लाइड देखिरहेछ नि, स्लाइड देख्नु भयो देखिरहेछ नि हैन? अहिले चाहिँ स्कोप अफ इम्प्रोभाइजेसन अफ हेल्थ सर्भिसेस यस ओके यसैमा म छु हैन. सो जस्ट म यहाँ के देखाउन खोजेको भन्दाखेरि द इन्क्रिजिङ इन्सिडेन्ट्स अफ नन कम्युनिकेबल डिजिज. Now, there is the scope where we can initiate the researches, and even is the alarming condition to initiate the researches related to the why such type of trend is being, presenting in the whole nation, including the Madhesh Pradesh. So, health services policies of each level have to be reviewed, focusing on the increasing prevalence of non-communicable diseases. So, diseases burden specific health service strategy. जस्तै अब यो भन्न खोजेको मैले गर्दाखेरि अब जस्तै प्रोभिन्स 2 मा चाहिँ नन कम्युनिकेबल डिजिज भइरहेको छ भने कस्तो डिजिज भइरहेछ भने त्यो रिजनको लागि चाहिँ त्यस्तै किसिमको चाहिँ अब हामीले स्ट्र्याटेजी बनाउनु पर्छ. हाउ टु कन्ट्रोल द कम्युनिटी हैन, हाउ टु कन्ट्रोल द इन्क्रिजिङ ट्रेन्ड अफ एनी डिजिजेस. देन another is the community based awareness health program. So once we by the research, by the systematic study of any region, we can see the which type of trend of the disease is at the particular area is in existence. Then accordingly we can aware the population of that particular area. That is the community based awareness health program. Establishment of research unit in health service, this is the very important. So म यसमा के भन्नु खोजेको भन्दाखेरि कि still we have the data, still we have the even by the demographic study we can publish so many articles which could be very informative for the government as well as for the public to make them awareness हैन. तर हाम्रो के भन्दाखेरि अब हाम्रो डकुमेन्टेसन सिस्टम नै एउटा प्रपर भएन हैन.
कि हरेक युनिटमा चाहिँ एउटा डकुमेन्टेसन भयो भने एउटा रिसर्च युनिट जस्तै मेडिकल रेकर्ड युनिट एउटा त हुन्छ हैन हाम्रो गभर्नमेन्ट हस्पिटलहरुमा त्यो युनिट चाहिँ एउटा राखिसकेको छ बट दैट इज again they are keeping the data manually. Okay, so it is not very sufficient to calculate or to gather the information. So यसलाई चाहिँ अलिकति हामीले रिसर्च युनिटैमा चाहिँ एउटा हरेक हस्पिटलहरुमा चाहिँ हामीले एउटा कम्पल्सन एउटा म्यान्डेटरी नो यु हेभ टु फर्म one हेल्थ रिसर्च युनिट डेटाहरुको लागि चाहिँ त्यसरी राख्ने हामीले कोसिस गर्यौं भने त्यहाँबाट पनि हामीले चाहिँ धेरै काम गर्न सक्छौं यथा अवस्थामा पनि हामीले के काम गर्न सक्छौं हैन सो एस्टाब्लिशिङ अ रिसर्च युनिट इन द हेल्थ सर्भिस प्रोभाइडिङ इन्स्टिट्युसन इन्ट्रोडक्सन अफ मोडर्न टेक्नोलोजिज हैन मोडर्न टेक्नोलोजिजहरुमा चाहिँ जस्तै अब हाम्रो जुन डायग्नोस्टिक टुल्सहरु नै भनौं म अब अलिकति प्याथोलोजिकल रिलेटेड भएको हुनाले पनि हैन जुन अब ट्रेडिसनल वेबाट हामीले कुनै इन्भेस्टिगेसन गरिरहेछौं भने अलिकति वर्ल्ड वाइड एक्सेप्टेड टुल्सहरु हामीले युज गर्न थाल्यौं भने त्यसबाट त्यो बेसिसमा हामीले डेटाहरु गरेको चाहिँ राखेको चाहिँ भ्यालिड बनाउनको लागि अलिकति हाम्रो टेक्नोलोजिजहरुमा पनि एडभान्सनेस समय सापेक्ष चाहिँ हामीले बनाउने चाहिँ एउटा स्कोप त्यहाँ पनि देखिरहेको हुन्छौं अर्को आइडेन्टिफिकेसन अफ रिजन वाइज डिजिज प्याटर्न सो व्हिच टाइप अफ डिजिज इन अ पार्टिकुलर रिजन इज प्रेजेन्ट सो accordingly we can make the program to get rid of that type of problems. Change भयो अहिले research facilities छैन सर अब त भयो हैन यो कहाँबाट यो प्रब्लम आउँदा अच्छा सो अब रिसर्च facilities को हामीले कुरा गर्दाखेरि so we know because we all gathered today are the students of the research so most important part of the nation हामीले जे जति गर्दाखेरि पनि जबसम्म हाम्रो नेसनले चाहिँ हाम्रो जब हाम्रो जीडीपी जुन डिस्ट्रिब्युसन हुन्छ हैन त्यो बेलामा हामीले जुन बजेटिङ भन्छौं एट दैट पार्टमा चाहिँ हाम्रो रिसर्च त्यहाँ गएर चाहिँ एक्जिस्टेन्स नपाउँदैसम्म इट्स भेरी डिफिकल्ट टु प्रमोट द रिसर्च इन आवर कन्ट्री अर एनी कन्ट्री हैन सो इट शुड बी इन्कर्पोरेटेड इन गभर्नमेन्ट्स कोर पोलिसी हैन कि हामीले कसरी अब यसलाई चाहिँ रिसर्च गरौँ अनुसन्धान गरौँ र त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्ने भने एभिडेन्स बेस अगाडि बढ्ने जबसम्म हाम्रो पोलिसीमा आउँदैन सो भेरी डिफिकल्ट सो नियरली इम्पोसिबल टु इम्प्रुभ रिसर्च एक्टिभिटिज विदाउट इन्कर्पोरेसन इन नेशनल पोलिसी वी अल आर एग्री विथ दिस सो रिसर्च एरिया के हुन सक्छ त हाम्रो यहाँ सो रिसर्च एरिया त यहाँ एबाउन्डेन्ट जहाँ पनि जे गर्दा पनि भयो हैन हामी अहिले पनि एउटा सानो कुनै चीजको प्रिभ्यालेन्स हेर्नु छ भन्दाखेरि पनि हामीले गाह्रो छ बेसलाइन डेटाहरु पनि हामीहरुसँग हुँदैन फर एक्जाम्पल जस्ट व्हाट इज द नर्मल कन्सन्ट्रेसन अफ हैन क्याल्सियम इन दिस रिजन भन्नु छ भन्दै पनि रेफरेन्स रेन्ज पनि अहिले पनि हामी युरोपियन युज गरिरहेका हुन्छौं सो व्हाट इज द नर्मल रेन्ज अफ एउटा हामीले भिटामिन D3 भनौं हाम्रो रिजनमा कति छ भन्दाखेरि त्यो पनि हामी अहिले युरोपियन एउटा स्ट्यान्डर्ड हामी युज गरिरहेका हुन्छौं जबकि हाम्रो कम्युनिटीमा हाम्रो देशमा हाम्रो रिजनको त्यो डिफर हुन सक्छ हैन सो प्रिलिमिनरी पनि कामहरु हामीले गर्न सक्छौं सो एबाउन्डेन्ट भन्छौं नि हामी एक किसिमले सो कम्प्लिटली भर्जिन एरिया फर द रिसर्च anywhere any type of research we can start but so almost all areas health मा पनि त्यतिकै हामी गर्न सक्छौं एग्रीकल्चर त अब जन हामी कृषि प्रधान देश भन्छौं बट देयर अब नार्क छ एउटा हैन तर हामी सबैले गुगल गरेर हेर्न सक्छौं कि के टाइपको अहिले सम्म हामीले खासै अचिभमेन्ट चाहिँ हामीले गर्न सकेको रहेछ हैनौं हैन कम्युनिकेबल डिजिजेसहरुमा त अलिकति भइ पनि रहा हुन्छ बिकज WHO को पनि त्यहाँ एउटा फन्डिङ हुन्छ उनीहरुले आफ्नो किसिमबाट गरिरहेको हुन्छ हैन अनि अब NCDs हैन जुन अब यो नेशनल क्रोनिक डिजिज नन कम्युनिकेबल डिजिजेसहरु जुन छ यसमा चाहिँ अलिकति हामी फोकस्ड हुनु पर्यो किनभने हामी अब अलिकति इकोनोमिकली हाम्रो भन्नु पछाडी परेको देश हैन मिडल इकोनोमी भएका देशहरुमा चाहिँ यो एनसीडी यसरी बढ्दै गइरहेको छ भन्दाखेरि इट विल बी भेरी प्रब्लमेटिक भइरहेको छ हैन इन्भाइरोमेन्टल साइन्समा त्यतिकै छ क्लाइमेट चेन्ज एन्ड मेनी मोर हैन सो मेनी एरियाज आर प्रेजेन्ट देयर फर द रिसर्च हैन भकै छैन खासै हाम्रो यतातिर तर म तपाईहरुलाई एउटा अन्तिम मेसेज के दिन हाउएभर so however various research activities can be initiated with the existing viabilities just by introducing research culture in the health institution as well as in others भनेको मतलब मैले अघि एउटा रिसर्च युनिटको जुन कुरा गरेको थिएँ कि एउटा मेडिकल रेकर्ड युनिट चाहिँ राख्ने भनेर हाम्रो गभर्नमेन्टहरुले एउटा नीति निर्माण बनायो हैन तर एउटा चाहिँ रिसर्च युनिट भनेर पनि एउटा कम्पल्सन म्यान्डेटरी बनाइदिनु हो भने पनि ती डेटाहरुको एउटा प्रपर साइन्टिफिक यदि हामीले डेटा राख्न सक्यौं भने
साइन्टिफिकली अलिकति हाम्रो थिङ्क आयो भने, सोच आयो भने हामीसँग भएका यथावस्थामा पनि वी क्यान डु समथिङ होइन रिलेटेड टु द रिसर्च। हामी बेसिकमै गएर मोलिकुलरमै गएर जिनै म्यानुपुलेट गरेर गर्न त अब हामी सबैलाई थाहा छ कि कुन लेभलको हामीले सेटअप चाहिन्छ, फन्डिङ चाहिन्छ। तर त्यसमा नगएर एउटा भएका एभिडेन्स क्लिनिकल डेटाहरू नै किन नहोस् होइन, एउटा डेमोग्राफिक स्टडी किन नहोस्, त्यसले पनि हामीले धेरै इन्फर्मेसनहरू चाहिँ दिन सक्छ। यदि हामीसँग भएका चाहिँ ती डेटाहरूलाई राख्नको लागि एउटा रिसर्च युनिट हरेक हस्पिटल, हरेक प्राइभेट हस्पिटलमा चाहिँ म्यान्डेटरी राख्न लगाइदिने हो भने त्यो मेरो चाहिँ आजको भनौँ लास्ट मेसेज होइन। सो प्रोबेबली दिस इज द लास्ट स्लाइड्स होइन। थ्याङ्क यू भेरी मच फर गिभिङ मी such opportunity to present on your forum होइन। हाम्रो सोसाइटी अफ Nepalese स्टुडेन्ट्स इन कोरियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। सो नाउ इट्स ओभर टु द अर्गनाइजर। एनिथिङ, एनी क्वेरिज, इट्स मोस्ट वेलकम। आई विल बी ह्याप्पी टु एन्सर। धेरै धेरै धन्यवाद। आजको प्रेजेन्टेसन चाहिँ एकदमै इन्फर्मेटिभ थियो र मध्य प्रदेशमा रहिरहेका स्वास्थ्य सेवा स्थितिको चाहिँ फ्याक्ट्स एन्ड डाटाजहरू सहित आजको स्पिकरले एकदमै राम्रो प्रेजेन्टेसन एउटा हामी सबैलाई एउटा इन्फर्मेसन दिनुभएको छ। साथसाथै फ्युचरमा चाहिँ हामीले कस्तो रिसर्च फिल्डमा चाहिँ काम गर्न सकिन्छ र कस्तो स्कोपहरू छ रिसर्चको चाहिँ मध्य प्रदेशमा भनेर उहाँले उजागर गर्नुभएको छ। र फेरि पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समयको लागि। र त्यसै गरी म चाहिँ अब चाहिँ कोही कसैलाई केही क्वेसनहरू छ भने हाम्रो स्पिकरसँग केही कुराहरू छ भने राख्न चाहन्छु। ह्यान्ड रेज गर्न सक्नुहुन्छ च्याट ग्रुपमा अथवा फेसबुकमा कमेन्ट गरे आफ्नो क्वेरिजहरू सोध्न सक्नुहुन्छ। सर यो स्लाइड सेयर चाहिँ अफ गरिदिन मिल्छ भने अफ हजुर गरिदिनु स्योर होला त्यसपछि। अरू साथीहरू क्वेसनका लागि तयार गर्नु। मेरो चाहिँ एउटा क्विक रेस्पोन्स सर, सरले एकदमै पछाडिपट्टि दिनुभएको जुन मेसेज थियो नि सर, रिसर्च कल्चर बसाल्ने र गभर्मेन्टको सेन्ट्रल इनिसिएटिभ हुने भन्ने। अब यो सेन्ट्रल इनिसिएटिभ अहिले हामी रिजनल वाइजमा गयौँ, प्रोभिन्सले पनि केही इनिसिएटिभ लिएर ब्रेक थ्रु गर्ने सम्भावना र यो विशेष गरेर मोर फोकस चाहिँ लोवर पोइन्ट जुन यो रिसर्च कल्चर बसाल्ने भन्छ नि सर, जो चाहिँ मानव हामी बाहिरबाट अनुसन्धान गरेका साथीहरूलाई त यही समयमा बिताइरहँदा उनीहरूलाई हुटुटी होला, इन्फ्रास्ट्रक्चर केही भयो भने गरिहाल्छु भन्ने होला। तर देशभित्रै पनि जो अहिले चुनाव आउँदैछ अथवा जनप्रतिनिधिलाई रिसर्च जरुरी छ, साइन्सलाई सोसाइटीसँग कम्युनिकेट कसरी गराउने भनेर उनीहरूलाई चाहिँ हामीले इनर्जाइज गरेर पोलिसी लेभलमा पनि त्यो हस्तक्षेप हुने चाहिँ कसरी गर्न सकेला सर? केही त्यस्तो? अब यस्तो छ, एकदमै तपाईँहरू बाहिर बसिरहनु भएको छ, मलाई नि एक्सपिरियन्स छ। यो कुरा गर्दाखेरि हामी अब यहाँ क्रिटिक्स जस्तो कुरा हुन आउँछ हाम्रो प्लेटफर्ममा होइन। सो अल्टिमेटली गर्नु पनि पर्छ, नगरेर सुख पनि छैन हामीलाई होइन। अब हाम्रो जुन अब यहाँ बजेटिङहरूको कुरा आउँछ, दे अल आर अलवेज थिङ्किङ अबाउट द डेभलपमेन्टमा लगेर सबै राखेको हुन्छ होइन। इटा जोड्नेमा, बिल्डिङ बनाउनेमा, बनेकै चिजलाई बनाउनेमा आई डोन्ट नो वाइ दे आर फोकस्ड अन द सेम थिङ होइन। एभिडेन्स बेस्ड डेभलपमेन्ट जबसम्म हाम्रो ल्याकिङ पत्ता हुँदैन होइन, त्यतातिर उहाँहरूको ध्यान आकर्षण हुँदैन। अब यो के होला भने राइट माइन्ड राइट प्लेसमा नभएर होला मलाई जस्तो लाग्छ होइन। पोलिसी लेभलमा गएर हामीले आफ्नो कुरा राख्नको लागि त अब यही हो, प्रयास त हामी यसरी नै गर्छौँ। जस्तै आज हामीले एउटा कुरा गरिरहेछौँ, त्यो कुरा लगेर कहाँ राख्ने, हामीले कतिको समय उहाँहरूले दिनुहुन्छ होइन। किन भन्दाखेरि जबसम्म त्यो उहाँहरूको मैले बारम्बार भने चाहिँ कोर पोलिसी जुन छ नि, त्यो हाम्रो नट ओन्ली फर द हेल्थ, चाहे इकोनोमीसँग रिलेटेड होस् अथवा त्यो वन जङ्गलसँग रिलेटेड होस् अथवा जेसुकैसँग रिलेटेड हो, रिसर्च त हुनै पर्यो नि कि हाम्रो ल्याकिङ के छ, हामी कहाँ छौँ, हाम्रो रिसोर्सेस के हो। हामीले रिसर्च भनेको त हामी सबैले थाहा छ, हाउ टु युटिलाइज म्याक्सिमम आवर रिसोर्सेस होइन। त्यो नै उहाँहरूले अब त्यतातिर ध्यानै दिनुहुन्न। अहिले पनि हामी हेरौँ न, एउटा नेसनल रिसर्च काउन्सिल त्यत्रो ठुलो बनेर बसेको छ र उहाँहरूको आउटपुटलाई हामीले एकचोटि हेर्ने कोसिस गरौँ न त उहाँहरूले के गर्नुपर्छ त। किनभने द्याट इज द हिस्टोरिक छ, त्यो त आज हिजो भोलि भएको त होइन, त्यो त भएको त भयो, एउटा एरा भइसक्यो, मोर देन 10 इयर्स भइसक्यो। नार्कहरूकै कुरा गरौँ होइन। त अब यो के हो अब बुझ्न त गाह्रो भइरहेको हुन्छ। कुरा त हामीले उठाउने नै हो, यसरी नै उठाउने हो। यही लेभलमा गएर काहीँ न काहीँ उहाँहरूले प्रेसर त पर्नै पर्ने हो होइन। रिसर्च चाहिँ जबसम्म एभाइलेबल हुँदैन, अब हामीले गर्ने भनेको हामी तपाईँ आफ्नो लेभलबाट गर्दाखेरि त्यही त वरिड पोइन्ट हुन्छ नि। वेन यु विल रिटर्न ब्याक टु अवर कन्ट्री, वेन यु विल जोइन एनी इन्स्टिट्युसन, वाट विल ह्यापन देयर, जस्ट
यदि तपाईँ एकाडेमिसियन बन्नु भने एउटा च्याप्टर पढेर जाने, पढाएर फर्केर आउने। जबसम्म हामी ल्याबमा बस्न चाहँदैनौँ, जबसम्म हामीले त्यो एउटा वातावरण हुँदैन, फन्डिङ हुँदैन, कसरी गर्ने भन्ने कुरा लिमिटेसन्सहरू भएर आउँछ त्यहाँ हैन। प्रेसर त दिनै बनाउनु पर्छ, हामीले गर्ने नै हो, गर्नु नै पर्छ। मैले अघि तपाईँहरूलाई एउटा स्लाइड देखाएको थिएँ नि त, कार्यक्रम भने नीति तर्जुमा गर्दाखेरि त्यो कहीँ पनि मैले त्यो किन राखेको भन्दाखेरि लेट्स सी भन्नु त नि हाम्रो थिङ्क ट्याङ्क अफ आवर मिनिस्ट्री कहाँसम्म छ कि त्यहाँ त्यत्रो हुँदाखेरि पनि त्यहाँ एउटा अनुसन्धान भन्ने कुरो, स्वास्थ्य अनुसन्धान होस्, शिक्षा अनुसन्धान, कहीँ पनि एउटा कलम पनि राख्नु, एउटा हेडिङ पनि राख्नु भएको छैन भन्दाखेरि कसरी हामीले इनिसिएट गर्ने, कहाँबाट इनिसिएट गर्ने छ। यो एउटा ठुलो एक्सप्रेसन छ हामी तपाईँसँग। आउला दिन अब कुनै दिन त्यसो होप गरौँ, कुनै दिन यसरी हामी प्रेसर गरेर उहाँहरूलाई के गर्न सकौँला। गिरिनसनजीले ह्यान्ड रेज गर्नुभएको छ। गिरिनसनजी तपाईँ आफ्नो जिज्ञासा राख्नुहोला। धन्यवाद बिरेन्द्रजी, एकदम राम्रो प्रेजेन्टेसन थियो आज। सर मेरो एउटा मात्रै क्वेसन छ, जस्ट लाइक हामीलाई थाहा नै छ नि त वाट इज द इम्पोर्टेन्ट अफ रिसर्च, वाट इज द इम्पोर्टेन्ट अफ डाटा भनेर होइन। अनि हाम्रो देश जेनरली पछि पर्ने कारण नै भनेको के भन्दाखेरि वी आर ल्याकिङ डाटा होइन। अनि यसो हेर्दाखेरि हाम्रो देश अथवा प्रोभिन्स टूले गरेको अहिलेसम्म जुन हजुरले डाटा देखाउनु भयो नि त, यस्तो यस्तो काममा चाहिँ रिसर्च भइरहेछ भनेर, तर हामीलाई के थाहा छ भन्दाखेरि अहिलेको 21st सेन्चुरीमा ग्लोबल तरिकाले हेर्ने हो भने यो एकदम न्यून छ होइन। जसलाई अब कतिलाई अब विश्वविद्यालय अनुदान आयोगले रिसर्च ग्रान्ट देला, कसैले WHO ले देला, तर पनि त्यो एकदम न्यून छ कि होइन। त्यो न्यून जुन ग्रान्टहरू दिन्छन्, जुन रिसर्चहरू भइरहेछ त्यसलाई 10 गुणा अझै 100 गुणा बनाउन कसरी सकेला? सरको आफ्नै कुनै मास्टर प्लान छ यस्तो गर्दाखेरि चाहिँ यो गर्न सकिन्छ भन्न सरको कुनै एउटा मास्टर प्लान छ भने भनिदिनु, र जसले गर्दा चाहिँ सिधै डाइरेक्ट विद्यार्थीहरू अथवा डाइरेक्ट रिसर्चरहरूलाई चाहिँ इन्भल्भ गर्न सकियोस्, धेरैभन्दा धेरै रिसर्च गर्न सकियोस्। त्यही नै हो सर मेरो क्वेसन। हजुर, थ्याङ्क यू भेरी मच फर यो क्वेसन। अब फेरि कुरा के आउँछ भन्दाखेरि अलिकति हामी हाइपोथेटिकल कुरै गर्नुपर्ने हुन्छ। मेन प्रब्लम त कहाँ छ भन्दाखेरि जबसम्म हाम्रो जिडिपी डिस्ट्रिब्युसनमा कहीँ न कहीँ रिसर्चले एक्जिस्टेन्स पाउँदैन, इम्पोर्टेन्स त्यहाँ पाउँदैन, बजेटिङ हुँदैन। हाम्रो एकाडेमिकहरू छ, अब त्रिभुवन युनिभर्सिटी भनौँ, सबभन्दा हाम्रो ओल्डेस्ट युनिभर्सिटी, रामपुर एग्रिकल्चर कलेजहरू भनौँ न होइन, ती संस्थाहरूमा पनि अहिलेसम्म राम्रोसँग हाम्रो रिसर्च एक्टिभिटिज भन्ने कुरोको एक्जिस्टेन्स पाएकै छैन। अब इन्टरनेसनल फन्डिङ एजेन्टहरूलाई कसैको अब आफ्नो कसैको पर्सनल उ छ भने, जस्तै अब हाम्रै डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन, प्रोफेसर अमर यादव हुनुहुन्छ अहिले केमिस्ट्री डिपार्टमेन्ट, सेन्ट्रल केमिस्ट्री डिपार्टमेन्टमा। उहाँले अब एउटा ठुलो बजेट बाहिरबाट चाहिँ फन्डिङ ल्याउनु पर्यो, इन्टरनेसनल फन्डिङबाट ल्याउनु पर्यो कि त हामीले त्यही लेभलमा काम गरेर होइन। अब अर्को च्यालेन्ज हुन्छ, जस्तै म त अब एउटा प्राइभेट इन्स्टिट्युसनसँग आबद्ध छु यहाँ होइन, त्यो जानकी मेडिकल कलेज छ होइन। अब त्यसमा म फ्याकल्टी छु, मेरो डिपार्टमेन्ट छ। अब त्यहाँ उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि लेट्स स्टार्ट समथिङ, हामीले के रिसर्च गरौँ, एउटा कमसेकम हामीले एउटा बिल्डिङ छुट्याइदिउँ, एउटा सानो कोठा छुट्याइदिउँ जहाँ चाहिँ एउटा डायग्नोस्टिक ल्याब भन्दा पनि एउटा रिसर्च ल्याब हामीले के साधारण गरौँ भन्दाखेरि भेरी डिफिकल्ट टु कन्भिन्स देम, भेरी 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 डिफिकल्ट टु कन्भिन्स देम। अब जबसम्म हाम्रो अगाडिको मान्छेले हाम्रो भाषा बुझ्दैन, हाम्रो भाव बुझ्दैन, हामीले के गर्, द्याट इज नट पर्सनल थिङ द्याट आई एम आस्किङ फर, द्याट इज द भेरी इम्पोर्टेन्ट टु द नेसन। वी हेभ द क्यापेसिटी टु डु समथिङ, वी आर लुकिङ फर द प्लेटफर्म वेयर वी क्यान डु। अब मलाई पर्सनली भन्नुहुन्छ भने म अलिकति पर्सनल अप्रोच म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पछि फेरि अब सबैजना साइन्टिफिक कम्युनिटीका हुनुहुन्छ, द डे विल कम, हामी कहिले भेटौँला, केही सहकार्य गर्ने अवसर पनि हुन्छ कि भनेर म अब के गरिरहेको छु भन्दाखेरि हामीले एउटा चाहिँ हाम्रो आफ्नै नर्सिङ होम छ, 100 बेडेड छ, हामीले लास्ट 15 इयर्सदेखि चलाइरहेको छु, जनकपुरमै छ। अर्को एउटा हस्पिटल हामीले रामगोपालपुरमा जुन जानकी एकाडेमिक, नाम पनि हामी एकाडेमिक हस्पिटल राखेका छौँ, त्यसलाई हामी पनि त्यो अहिले चाहिँ हाम्रो 55 बेडेडमा सुरु भइसक्यो। रिसेन्ट फ्युचरमा अब बिल्डिङ सुरु भइसकेपछि त्यसलाई हामी 200 बेडका बनाउँछौँ होइन। 200 बेडको बनाइसकेपछि त्यहाँ एकाडेमिक नाम राख्नु पछाडिको मेरो आफ्नो त्यही छ होइन। हाम्रो एउटा त्यो ग्रुपमा वर्क भइरहेको छ। के गर्न सकिएन भने आफ्नै लेभल, त्यसपछि अर्को कम्प्लिट डायग्नोस्टिक सेन्टर सिडिसी भनेर हामीले यहाँ जनकपुरमा चलाएर, जसमा चाहिँ हामीले वेल बुक भनौँ एउटा त्यसलाई होइन, इक्लियाहरूदेखि ल्याएर फुली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजरदेखि लिएर होइन, हामीले एसपिएलसीहरू त्यो सँगसँगै अब मोलिकुलर लेभलको पनि हामी एउटा पिसिआर पनि इस्टाब्लिस गरेर
इनिसिएट गर्ने त्यसले अब हामी कोलाबोरेट गर्ने बिस्तारै हामी अलिकति फिजिबल हुँदै गएपछि एक लेभलको काम हामीले गरिसकेपछि होइन त्यसपछि हामी एब्रोडली चाहिँ पनि हामी केही कोसिस गर्छौँ कहीँको कुनै युनिटले चाहिँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ हाम्रो साधन स्रोतलाई युटिलाइज गरेर यसरी कोलाबोरेट गर्न खोज्नुहुन्छ भने हामी त्यसरी पनि जान्छौँ फर द्याट इट विल टेक 1-2 इयर्स होइन पहिले हामी अलिकति इस्टाब्लिस हुने कोसिस गरेका छौँ भन्नुहुन्छ भने म पर्सनल लेभलबाट चाहिँ मेरो पिएचडीको थेसिस पनि म मेटाबोलिक सिन्ड्रोममा काम गरिरहेको छु अर्को म एडोलसेन्टहरूमा पनि मेटाबोलिक सिन्ड्रोम अहिले तपाईँहरू सबै थाहा छ कि अब यो जुन हाम्रो चेन्जिङ लाइफस्टाइल छ सेडेन्टरी लाइफस्टाइलले क्रोनिक डिजिजहरूको बर्डन गर्नु भनेको द्याट इज द एलार्मिङ कन्डिसन होइन त्यसलाई त एकदमै सबैले ध्यान दिनुपर्ने अवस्था नै छ होइन अब लाइफ त चेन्ज भइरहेछ गाउँहरू पनि नगरपालिका भइसक्यो पहिले गाउँ थियो नगरपालिका भएर फेसिलिटी त केही आएन तर मान्छे सबै सेडेन्टरी लाइफमा गइसक्यो खेत अब भनौँ न एकदमै चेन्ज भइरहेछ हाम्रो लाइफस्टाइलहरू अलिकति वैदेशिक रोजगारबाटै किन नहोस् सबैको अलिकति चाहिँ फन्डिङ क्यापेसिटी बढेकै छ पहिलेको जस्तो फिजिकल एक्टिभिटिजहरू पनि भइरहेछ द्याट इज द मेन कज अफ द नन कम्युनिकेबल डिजिजेस जुन बढिरहेको छ होइन म त्यसमा काम गरिरहेको छु होइन अब रिसेन्टमा एउटा प्रपोजल चाहिँ म पेडियाट्रिक्सहरूमा एडोलोसेन्टहरूमा पनि एकदमै यो मेटाबोलिक सिन्ड्रोमको प्रब्लमहरू देखिरहेछ हाम्रोमा बेसलाइन डेटाहरू पनि छैन त्यसमा पनि म प्रिभ्यालेन्सको अब एउटा प्रपोजल म पठाएको छु एनएसपी आरसीमा चाहिँ त्यसको एप्रुभलको लागि होइन यस्तै अब ब्याक्टेरियोलोजी अब कम्युनिकेबल डिजिजहरूमा पनि केही काम गरौँ अलिकति हामीले प्रिलिमिनरी काम गरिसकेपछि इन्टरनेसनल कम्युनिटीले अथवा कोही कोलाबोरेटरलाई हामी कन्भिन्स गर्न सक्ने डेटा हामीले लगाइसकेपछि ल्याइसकेपछि देन वी लुक फरवर्ड टु अप्रोच सम ग्रुप्स अब्रोड फर फर्दर होइन रिसर्चहरू आफ्नो लेभलबाट गर्न त मलाई अहिले यही लाग्छ किन भन्दाखेरि अब एकदमै म क्यापिटल सिटी अफ जनकपुर प्रदेश म 2 मा बसिरहेको छु होइन एकदम नियर बाई छ सामाजिक विकास मन्त्रालय डाइरेक्टर पनि अब मेरो दाजु नै हुनुहुन्छ विजय झा भनेर डाइरेक्टर 2 नम्बर प्रदेशको तर त्यहाँ गएर कुरा गर्दाखेरि पनि अब कुनै केही नै छैन रिसर्च भनेको त अब कुरा पनि छैन त्यहाँ चियाबहरू खाएर आइन्छ तर त्यसको लागि चाहिँ खासै एक्जिस्टेन्सै देखिँदैन अब यस्तै प्रब्लमहरू छ होपफुली अब यो जुन केही इन्स्टिट्युसनहरू जुन मैले तपाईँहरूलाई अहिले देखाएँ युनिभर्सिटीहरू देखाएँ होइन त्योहरू भएपछि चाहिँ अलिकति वातावरण बन्ला कि भन्ने अलिकति होप गरिरहेको छु लेट्स सी व्हाट विल ह्यापन धन्यवाद सौरभ कुमार झाजीले पनि सौरभजी आफ्नो क्वेसन राख्न सक्नुहुन्छ हेलो यस सुन्दै हुनुहुन्छ सबैले हजुर हजुर मेरो पनि एउटा क्वेसन छ जस्तै मैले यो अराउन्ड 30-35 डेजमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि यो डेभलप्ड कन्ट्रिजहरू जुन छन् जस्तै फर इक्जाम्पल साउथ कोरियाकै इक्जाम्पल लिन्छु मैले सामाजिक र सांस्कृतिक मन्त्रालय अन्तर्गत एनजिओ हुन्छ नि एस्टाब्लिस गरेर एउटा रिसर्च जस्तो हुन्छ नि गरेर अनि इथिकल प्रोटोकल चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलबाट एप्रुभ गराएर जस्तै एउटा सानो इक्जाम्पल दिइरहेको छु कोभिड-19 को फर्स्ट डोज सेकेन्ड डोज र जुन थर्ड डोज छ नि त्यसको चाहिँ कतिको चाहिँ बडीले इम्युन हुन्छ नि जेनेरेट गर्यो भनेर चाहिँ प्लाज्मा ब्लड कलेक्सन गरेर त्यसको चाहिँ सिरम चाहिँ कोरिया पठाउने अब कोरियाले चाहिँ त्यसपछि त्यहाँ एनालाइसिस गर्ने भन्ने चाहिँ एउटा हुन्छ नि त्यो प्रिलिमिनरी डेटा कलेक्सन अब कोरियामा त इथिकल क्लियरेन्स लिन गाह्रै छ होइन त्यस्तो खालको कामहरू पनि लाइक भइरहेको छ क्या कोरिया चाहिँ एउटा मैले इक्जाम्पल लिएँ होइन किन भन्दाखेरि प्रिलिमिनरी डेटाज भनेको त एकदम इम्पोर्टेन्ट हुन्छ अब प्राइभेट हस्पिटल तपाईँ जस्तै भन्नुभयो अराउन्ड 80 एउटा चाहिँ प्राइभेट हस्पिटल छ होइन पीपीपीको जुन रणनीति छ पब्लिक प्राइभेट पार्टनरसिप जसलाई हामीले भन्दछौँ होइन जस्तै अब यहाँ सबैजना जति अब विदेशमा हुनुहुन्छ हाम्रा चाहिँ डाक्टर साहबहरू सबैजनालाई चाहिँ अब राइटिङ ड्राफ्टिङ होइन एउटा प्रपोजल सोच्ने लेख्ने खालको चाहिँ आइडियाजहरू छ होइन अब यहाँ एथिकल क्लियरेन्स लिन इजी छैन हाम्रो नेपालको लागि चाहे त्यो टिकेट फार्माकाइनेटिक सम्बन्धी होस् या चाहिँ कुनै इन्फेक्सियस डिजिज सम्बन्धी होस् होइन किन भन्दाखेरि गभर्मेन्टले एटलिस्ट बजेटै नछुट्याए पनि एथिकल क्लियरेन्स चाहिँ दिन्छ होइन अब त्यो ग्रान्ट एप्लाई गरेर त्यो ग्रान्ट ल्याउने पनि एउटा जुन आइडियाजहरू हुन्छ नि अब कोरियामा त थाहा छ एनआरएफ छ होइन यहाँ त एनआरएफले दिने हुन्छ अब नेपालमा एनआरएफले दिने भएन नेपालमा बाहिरबाट ल्याउनु पर्ने भयो ग्रान्ट होइन त्यसको लागि प्रिलिमिनरी डेटाहरू चाहियो त्यसको लागि जुन सेटअप हुन्छ नि एउटा प्राइभेट रिसर्चर पार्टनरसिप जस्तै एउटा क्रिएट गरेर यो जुन हाम्रो डिजी अस्पतालका त्यसलाई चाहिँ हुन्छ नि इन्फ्लुएन्समा ल्याएर चाहिँ गर्दाखेरि कसो होला भनेर चाहिँ प्रोफेसरज्यूले अब एड्रेस गरिदिनु भन्ने मेरो अनुरोध छ हजुर धन्यवाद सौरभजी एनिवे सौरभजी चाहिँ मेरो भान्जा हुनुहुन्छ होइन सबैजनालाई जानकारी गरौँ
यस्तो छ हेर्नुहोस्, अब यो प्राइभेट हस्पिटलका कुरा गर्दाखेरि पनि म तपाईँहरूले खासै निरुत्साहित हुने कुराहरू गरिरहेको जस्तो लागिरहेछ। बट वाट एभर आई एम सेयरिङ अब हेयर इज द फ्याक्ट फिगर होइन। मसँग तपाईँहरूले एक्सपेक्ट पनि त्यही गर्ने होला। फ्याक्ट भनेकै राम्रो, किनभने म त प्राइभेटलाई नै रिप्रेजेन्ट गरिरहेको छु लास्ट 20 इयर्सदेखि भन्नुहुन्छ भने। अब प्राइभेटमा के छ भन्दाखेरि अब जस्तै मलाई अलिकति एकाडेमिक इन्भाइरोमेन्टमा म काम गर्छु, एक्सपोजर छ, म बाहिर गएर पढेर आएँ, केही गर्छु भन्ने छ। फेरि अब अरू चाहिँ अब जस्तै भनौँ न हाम्रो इन्स्टिट्युसन जस्तो अरू त हुँदैन नि त। प्राइभेट भनेको दे आर जस्ट मेकिङ प्रफिट कसरी हुन्छ भन्ने कुरा एउटा दिएको छ। बिजनेसको भनेको नाफा कमाउने हो अल्टिमेटली। अब सबैजना हेल्थ प्रोफेसनलले नै त हस्पिटल त चलाइरहेको छैन, कोही चाहिँ बिजनेसम्यानले पनि चलाइरहेको छ, जो चाहिँ अब आफू चाहिँ एउटा साधारण सिएमए पनि गरेको छैन, बट दे हेभ मनी, दे हेभ इस्टाब्लिस हस्पिटल। उसले चाहिँ सबै म्यान पावर हायर गरेर काम गरिरहेको छ। सो वाइ दे आर जस्ट गोइङ टु बोदर अबाउट द रिसर्च? दे डोन्ट थिङ्क द्याट दे विल गेट एनिथिङ। दे वान्ट वर्क फर द फेम होइन, जस्ट उसलाई त मनी बनाउनु छ। यतातिर यस्तो कुरा गर्न गयौँ भने फेरि त्यहाँ पनि हुँदैन, तर ठिकै छ, केही पनि छैन। अब 80वटा जुन हामीले रिप्रेजेन्ट यहाँ गरेको छौँ, 8वटा त होला लाइक माइन्डेड हो। इट कुड बी, देयर इज द पोसिबिलिटिज। यो क्लिनिसियनहरू फेरि के हुन्छ भन्दाखेरि हामी तपाईँहरू प्रायः मलाई लाग्छ आजको यो प्रेजेन्टेसनमा हामी बसेकाहरू सबै बेसिक साइन्ससँग रिलेटेड होलौँ यदि हामी मेडिकल फिल्डका छौँ। क्लिनिसियन भन्नाले जसलाई हामी मेडिसिन पढेका डक्टर भन्छौँ, पेडियाट्रिक्स भन्छौँ, रेडियोलोजिस्ट भन्छौँ, सर्जन भन्छौँ। दे डोन्ट ह्याभ मच मोर टाइम टु टक दिज अल थिङ्स। उहाँहरू अब क्लिनिकमा बिजी, हस्पिटलमा बिजी। यसरी चाहिँ अब बेसिक रिसर्च भनेकै बेसिकले गर्ने प्रायः। फेरि उहाँहरूसँग पनि यसरी कोअर्डिनेट गर्ने कार्य हुन्छ होला। त्यही पनि एउटा यो आइडिया छ कि हामी धेरै एउटा ठुलो प्लेटफर्म चाहिँ नहुन सक्ला होइन, धेरैजनाको ग्यादरिङ चाहिँ नहुन सक्ला। जस्तै मैले आफ्नो लेभलबाट भने जहाँ चाहिँ मेरो इन्फ्लुएन्स छ, जहाँ मेरो इन्ट्रेस्ट छ, जहाँ म सेक्रिफाइस पनि गर्न सक्छु, मेरो सेटिस्फ्याक्सन लेभल पनि त्यही भएर आउँछ कि इफ आई क्यान डु समथिङ फर द रिसर्च। तपाईँहरूसँग जोड्दाखेरि खुसी मलाई त्यही भएर म तपाईँहरूले भन्दाखेरि होइन आई वान्ट टु बी पार्ट अफ टुडेज प्रेजेन्टेसन। म धेरै एक्सपर्ट भएर प्रेजेन्ट गर्न आएको होइन, तर मसँग भएका जुन छ मसँग पनि भोग छ यो कुराको लागि होइन। अल्टिमेट सेटिस्फ्याक्सन त मलाई त्यतिखेरै हुन्छ जतिखेर इफ आई कुड डु समथिङ इन द फिल्ड अफ रिसर्च, चाहे त्यो जनकपुरमा होस्, चाहे त्यो नेपालमा होस्, चाहे त्यो मध्य प्रदेशमा होस्। र त्यो मेरो हिडन इन्ट्रेस्ट हो, म त्यसमा वर्क गरि नै रहेको हुन्छु, म गरिरहेको हुन्छु। र त्यो लिस्ट दिइरहँदाखेरि म इन्जोय नै गर्छु, आजसम्म मलाई पेन भएको छैन। हेर्दै जाऊँ न त अब के हुन्छ। त्यो अप्रोच पनि एउटा सौरभजीले भन्नुभएको कि एउटा हामी एलायन्स गरौँ होइन, र त्यो एलायन्सबाट चाहिँ हामी प्राइभेटै हस्पिटल्सहरूको किन नहोस् मल्टिसेन्ट्रिक स्टडीहरू गर्ने पनि मेरो एउटा धोको छ। हिजो पनि एउटा सानो मिटिङ भएको थियो होइन। मल्टिसेन्ट्रिक भन्नाले अब जस्तै मध्य प्रदेशमै जनकपुरकै फेरिमा हाम्रो आफ्नै इन्फ्लुएन्समा 3-4वटा हस्पिटल छ। त्यो हस्पिटलमा चाहिँ मल्टिसेन्ट्रिक स्टडीहरू पनि गरौँ न त। अलिअलि बजेटहरू चाहिँ हाम्रो हस्पिटलले छुट्याइदिएको हुन्छ, पर्सनल लेभलबाट हुन्छ भने पनि गरौँ भनेर हामी अप्रोचमा छौँ। तपाईँहरूसँग पनि समय आयो भने कसरी हुन्छ हामी जोडिरहेको हेयरहरूकामा चाहिँ इमेल थ्रु हुन्छ अथवा फेसबुक थ्रु हुन्छ। कुनै फिल्डमा हामीले के गर्न सक्यौँ भने तपाईँहरूको सहयोग र कोअर्डिनेसन एउटा कोलाबोरेसन भयो भने चाहिँ अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। काहीँ मेरो दिमागले काम गर्न नसकेको काम तपाईँहरूको लागि चाहिँ सजिलो, धेरै सजिलो हुन्छ होला। त्यो सेयरिङ पनि गरौँला, केही चाहिँ गरौँला। तपाईँहरूको पनि सहयोग रहन्छ, तपाईँहरूको पनि सजेसनहरू छन्, किनभने तपाईँहरू फुल टाइम रिसर्चर हो, हामी चाहिँ अलिकति पार्ट टाइम हुन आउँछौँ होइन। अनेक पोजिसनहरू, अनेक रेस्पोन्सिबिलिटी सँगसँगै चाहिँ यो पनि एउटा सपना बोकेर हिँडेका हामीहरू छौँ होइन। तपाईँहरू चाहिँ फुल टाइमर भयो भने अभियसली तपाईँहरूको चाहिँ अलिकति सहयोग भयो भने हामी केही राम्रै गर्न सक्छौँ कि भन्ने पनि अपेक्षा म आज यहाँ राख्न चाहन्छु यो राम्रो ठुलो प्लेटफर्ममा चाहिँ। धन्यवाद सर। सर म यहाँ सरले हुन त धेरै कुरा जोडिसक्नुभयो। एउटा कुरा जस्तै जति बेला अहिलेको वर्तमान 4-5वटा दल मिलेर बनेको अहिले सरकार छ, त्यति बेला उहाँहरूले एउटा के भन्छ कमन घोषणा न्यूनतम कार्यक्रम भनेर एउटा उहाँहरूले केही मुद्दाहरू तयार पार्नु भएको थियो। साझा न्यूनतम कार्यक्रम हो क्या, त्यसमा उहाँहरूले लेख्नु भएको थियो खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याबको स्थापना गर्ने। त्यस पछाडि अर्को मैले मेरो कन्सर्नसँग कुराहरू मैले यहाँ जोडेको सर, विश्वविद्यालयलाई राजनीति हस्तक्षेपबाट मुक्त गर्ने र विश्वविद्यालयलाई विज्ञान र प्रविधिको अध्ययन अनुसन्धानको उच्च प्राथमिकता दिने बनाउने भन्ने। यो प्रकारको वर्म ज्ञान उनीहरू नेतृत्वलाई कहीँबाट सूचना नआएको त रहन्छ नि सर। त्यो जरुरी थिएन नि त यो बारेमा चर्चा गर्दा, तर पनि यस्तो कुराहरू कागजमा आउँछ भनेपछि
उनीहरूलाई कोही न कोही त्यो सूचना त त्यहाँसम्म पुर्याइरहेको छ। त्यसैले यो त्यहाँका सचिवहरूलाई कार्यान्वयनमा जाने योजना बनाउने सचिवहरूलाई कन्भिन्स गर्न नसकेको हो कि? म सरलाई भन्नु अलिकति फेरि हामी पोलिटिकल क्रिटिक्स जस्तो भयौँ, तर होइन त्यसरी होइन कि सर, एउटा फेयर तरिकाले हामीले कहाँनिर म फेयर एकदम फेयर। म अब तपाईँले यसको एन्सर म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, उहाँहरूले लेखेको चिज त कहिले गर्नुहुन्न र गर्नुपर्ने चिज त कहिले लेख्नुहुन्न। ध्यान दिनुहोस्। अब मिनिमम कमन प्रोग्राममा त एमसिसी कहीँ छ? सुनिरहनु भएको छ साथीहरूले? हजुर सुनिरहेको छु। मिनिमम कमन प्रोग्राममा एमसिसी को कहीँ कुनै बुदा छ? छैन। तपाईँहरूले एकचोटि सर्च गरेर हेर्नु होला। छैन। तर त्यो त भयो, मजाले भयो नि त, सर्वसम्मतिले भयो। तर जुन जे लेखिएको छ मिनिमम कमन प्रोग्राम, त्यो कहाँ रद्दीको पुस्तामा कहाँ फाल्नुपर्छ। सो दिस इज द पोलिटिक्स, डर्टी पोलिटिक्स, ल्याक अफ एकाउन्टेबिलिटी भन्छ हामीले। भ्रम छर्ने यो एउटा पोइन्ट पनि त्यहाँ उहाँहरूले त एउटा पोइन्ट पनि त्यसलाई टचै गर्नु। That's why we are भनेको कि सर जवाबदेहिताको एउटा हद हुन्छ। भर्खरै हिजो भोलिबाट परीक्षा सुरु भनेको थियो उपप्राध्यापकको टियुको, एक दिन अगाडि आएर क्यान्सल भयो। हजारौं मान्छेहरू काठमाडौँ होटेल बुक गरेर बसे, परीक्षाको तयारीमा भए। 15 घण्टा अगाडि उनीहरूलाई थाहा भयो 12 घण्टा अगाडि परीक्षा हुँदैन। अब 1 महिनालाई सर्यो। विश्वविद्यालय ताला लागेको छ। 180 दिन, वर्षमा 180 दिन ताला लाग्यो। त्यो कुरा यहाँ पर्छ। तर यो नहुँदा त्यो हामीले फलो गर्ने हामी एजुकेटेड पर्सनले पनि त्यति क्वेसन रेज गर्दैनौँ कि सर ग्रामीण भेगमा। त्यो चाहिँ बढी मैले चाहिँ चासो लिन खोजेको। हामी कमजोर बढी भाव कि पछाडिबाट? हाम्रो दीर्घ सर, यदि आम नट रङ, हजुरको नाम दीर्घ सर हुन्छ। एकदमै यही हो कि हाम्रो कुरा पनि मिल्छ, हाम्रो भाव पनि मिल्छ हैन। किनभने हामीले एउटा सेम प्लेटफर्म क्रस गरेका छौँ र आज पनि सेम प्लेटफर्मका मान्छेहरू भयौँ हैन। अब यो डेमोक्रेसीका के, म पोलिटिक्समा कुरा गर्नु भने फेरि अलिकति लाग्ला कि डेमोक्रेसीका अब हरेक चिजका त हुन्छ नि राम्रा र नराम्रो पक्ष हुन्छ हैन। म एउटा सिम्पल इक्जाम्पल हजुरलाई के दिउँ भने, हामी कक्षामा पढ्दाखेरि हैन, भनौँ न एउटा अलिकति अब टप 10 भनौँ, टप 5 भनौँ हैन, एउटा क्रिम स्टुडेन्ट्स हुन्छ, अगाडि हुन्छ, र बाँकीलाई हामी एक किसिमले भनौँ ब्याक बेन्चर हुन्छ हैन। एकजना चाहिँ अब भनौँ टपरहरू हुन्छ, अगाडि बढ्यो, त्यो अब भनौँ डक्टर भयो, प्रोफेसर, इन्जिनियर केही भयो, एउटा राम्रो भयो। तर डेमोक्रेसीले के भन्छ भन्दाखेरि अब मेजोरिटी मस्ट बी ग्रान्टेड भन्छ। त्यो एउटा जिनियस छ, एउटा ट्यालेन्टेड छ, एउटा टपर छ, बट हि इज स्ट्यान्डिङ अलोन। ब्याक बेन्चर्सको त त्यहाँ अब 100 को क्लास छ भने त नियरली 80 हुन्छ, 70 हुन्छ। भोटिङ भयो भने त त्यो एकजनाले कहिले पनि जित्दैन। डेमोक्रेसी हो नि त। डेमोक्रेसीमा त इच एन्ड एभ्री इन्डिभिजुअलको सेम भोटिङ राइट छ, सेम वेटेज छ। यो प्रब्लम भनेकै यहाँ हुन्छ। हामीले कुरा गर्दाखेरि अब म कस्तो छु भन्दाखेरि, अब म तपाईँ जस्तो कुरा गर्न खोजेको, म आफ्नो नेचर तपाईँसँग म फ्रेङ्कली सेयर गर्न चाहन्छु। दीर्घ सरसँग मलाई रमाइलो भइरहेछ। म भित्र भएका धेरै कुण्ठाहरू तपाईँहरूसँग आज म सेयर गर्न म आफैले खुसी लागिरहेको छ हैन। अब यहाँ कस्तो छ भन्दाखेरि, अब तपाईँ क्वालिटीका कुरा गर्न जानुहोस्, देशको लागि कुरा गर्न जानुहोस्, समाजको लागि कुरा गर्न जानुहोस्, त कसैसँग फुर्सद चाहिँ? दे ओन्ली टक रिगार्डिङ द्याट फ्रम वेयर दे विल अचिभ समथिङ। यसमा खालि त तपाईँले दिने कुरा गर्नु छ। तपाईँ कुरा कहाँबाट आउँछ, यो के कुरा गर्छ, उसलाई के भइरहेछ त, उसलाई के आइरहेको छ। सो दे आर इन्ट्रेस्टेड फर द्याट थिङ। सेल्फिसनेसको त अब यहाँ पुरै छोडिदिउँ होइन मान्छेको। अब हामी एकजना गएर त्यहाँ कुरा गर्न गयौँ भने हामीले नै त्यहाँ बेकुफ बनाएर पठाइदिन्छ। शब्दहरू आएको छ नि त। अब यहाँ हामी इन्टेलेक्चुअल्स हामी कुरा गर्छौँ, तर ती इन्टेलेक्चुअल्सहरू पनि त अब झोले नै भएर घुम्यो भने त्यसले एउटा एचिभमेन्ट गर्छ, नभए त कामै छैन। यहाँ तपाईँको कुरा क्वालिटीको कुरा गर्नुहोस्, तपाईँ आदर्शको कुरा गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, देश बनाउने कुरा गर्नुहोस्, मतलब छैन। यहाँ त्यस्तो मान्छे मात्रै त्यहाँ जान्छन्, त्यस्तो मात्रै त्यस्तै एक्जिस्टेन्स हुन्छ जसले चाहिँ त्यहाँ गएर। इभन इन्टेलेक्चुअल्स आर अल्सो द बिजनेसम्यान। दे स्पेन्ड समथिङ प्रिभियसली एन्ड दे आफ्टर दे अर्न दे रिटर्न ब्याक। इन्जेक्ट गर्ने, त्यसपछि त्यो इन्जेक्ट गरेको चाहिँ पछि त्यसलाई त्यसबाट फिर्ता ल्याउने। द्याट इज द इन्टेलेक्चुअल्सले पनि त्यही गरिरहेछ आज हाम्रो देशमा। अरू के गरिरहेछ? अनेकै प्रब्लमहरू छ सर होइन। अब यो मलाई के लाग्छ भन्दाखेरि अल्टिमेटली यसको बाटो निस्किने भनेको हामी पढे लेखेर नै हो, एडुकेटेड भएर नै हो।
एडुकेटेड भएर त्यो पनि क्वालिटी एजुकेसन भएन हुने हो। यहाँ चाहिँ एजुकेसन पनि अब यस्तो भयो कि एजुकेसन त हाम्रो नेपालको धेरै हाम्रो, म पनि एउटा ट्युकै पढेको मान्छे हो, सरहरूलाई म सेयर गरेँ, अमृत साइन्सकै स्टुडेन्ट हो म पनि। कस्तो क्वालिटी थियो एउटा एजुकेसनको, तर आज त हाम्रो क्वालिटी पनि त्यो अर्को धेरै ठुलो, हामी रिसर्चका कुरा गरिरहेका छौँ तर हामीसँग भएका चिज पनि हामी लस्ट गरिसकेका छौँ। द्याट इज द क्वालिटी एजुकेसन। ट्युका 3rd डिभिजनर पनि संसारमा कहीँ गएको थियो भने उसले आफ्नो एक्जिस्टेन्स राखेर त आउँछ नि त्यो सर। सुनिरहनु भएको छ? हजुर, आई डु एग्री सर, सुनिरहन्छु। हैन, 3rd डिभिजनरले पनि संसारको कुनै युनिभर्सिटीमा गएको छ भन्दाखेरि त्यसले नेपालले राम्रैसँग रिप्रेजेन्ट गरेर बसेको छ, आएको छ जहाँसम्म। तर आजको डेटमा रिसेन्टका अब हेर्नुहोस् यस्तो अवस्था छ कि धेरै युनिभर्सिटिजहरू खुले, धेरै मोडर्नाइजेसनहरू भएको छ, तर अब स्खलित भइरहेको छ, क्वालिटी अफ एजुकेसनमै डिटोरिएसन भइसक्यो। धेरै पोइन्टहरू छ जुन चाहिँ अब अलिकति हामी धेरै अब नेगेटिभ कुरा भयो। तपाईँहरू बाहिर बस्नुभएको छ, मलाई म पनि एक्सपिरियन्स गरेको छु। बाहिर बस्दाखेरि आफ्नो देशको धेरै माया हुन्छ, चिन्ता हुन्छ, हुनु पनि पर्छ, गएर केही गरौँ भन्ने पनि सपना हुन्छ। हामीसँग पनि धेरै थियो, खासै गर्न सकिएको छैन, वाट एभर। आज तपाईँहरूसँग बस्न पाएको छु त्यो पनि खुसी, त्यो पनि एउटा मलाई लाग्छ एउटा कन्ट्रिब्युसनै होला। केही न केही त गरिरहेको छु, गर्छु भन्ने कमिटमेन्ट छ। आफूले चाहिँ आफ्नो पोटेन्सियल बचाएर राखेको छु, मलाई त्यसैमा म खुसी छु कि एटलिस्ट आई हेभ प्रिजर्भ माई पोटेन्सियल। नभए त यहाँ त आज पिसिआर भयो होइन। म त 2010 मा थेसिस गर्दाखेरि मेरो त्यतिखेर मोलिकुलरमा मैले थेसिस गरेको छु, तर आज यहाँ पिसिआर ट्रेनिङ दिनुपर्ने, दुनियाँ संसार गर्नुपर्ने अनेकै भयो यहाँ कोभिड आउँदाखेरि, भनौँ न एउटा कुरा। तर हामीलाई त युटिलाइज त गर्दैन हाम्रो टेक्निकलाई, हाम्रो एक्सपर्टिजलाई। धेरै धन्यवाद वीरेन्द्र सर, केही समसामयिक विषय पनि जोड्यौँ। यसको ध्येय हामी अझै अलिकति पोजिटिभ चिन्तन भएको, समाज रूपान्तरणको नेतृत्व लिन सक्ने र केही ध्येय भएको, केही गरौँ भन्ने भएको व्यक्तिले हामीले थोरै ओभरटाइम काम गर्न जरुरी छ। समाजमा मलाई एकजनाले भनेको कुरा जहिले पनि प्रभावित हुन्छ, 80% मान्छे पेन्डुलम हुन्छन् अरे समाजका, 15% मान्छे क्रिटिकल्ली नेगेटिभ एनालाइसिसबाट कुरा सुरु गर्ने हुन्छन् अरे। जसले मासलाई यदि त्यो 80%लाई आफ्नो पक्षमा राख्यो भने 85% समाज गलत बाटोमा डोरिन्छ। त्यही भएर जो बचेको 5% सकारात्मक चिन्तनको मान्छे हुन्छ उसले 3 गुणा ओभरटाइम काम गर्नुपर्छ, जो त्यो 15%लाई ओभरकम गर्नका लागि। तब समाज सही मार्गमा डोरिन्छ। त्यसैले तपाईँ हामी सबैले केही समय ओभरटाइम गर्न सक्यौँ भने निकट भविष्यमा यो रूपान्तरण होला। म यो संस्थाको नेतृत्व लिएर आइसकेपछि पनि हामीले नेपालको कुनै पनि विश्वविद्यालयको भिसीलाई पत्राचार गर्न अब बाँकी छैन सर। हामीले सबैलाई गऱ्यौँ, झन्डै 7वटा विश्वविद्यालयलाई हामीले अहिलेसम्म जोडिसक्यौँ। भिसीहरूदेखि लिएर, रेक्टरदेखि लिएर, रिसर्च डाइरेक्टर, टियुको रिसर्च डाइरेक्टर योभन्दा अगाडि आउनु भएको थियो, सुदूरपश्चिम मध्यपश्चिमको भिसीलाई हामीले ल्यायौँ, पोखरा विश्वविद्यालयको डाइरेक्टरलाई ल्यायौँ, रिसर्च डाइरेक्टर, त्यसरी काठमाडौँ विश्वविद्यालय आउनुभयो। अहिले सरले बिचमा पनि एनएचआरसी जोड्नु भएको थियो, एनएचआरसीको सचिवसँग अस्ति पत्राचार भएको छ, कहिले समय पाउँछौँ, र नाससँग पनि संवाद भएको छ। त्यसैले हामीले यो वर्ष एटलिस्ट नेपालमा हामीले उहाँहरूलाई के गर्नु भएको छ काम चाहिँ बोलिदिनुहोस् भन्दा कहिलेकाहीँ चाहिँ समस्या के भइरहेको छ भन्दा योजना चाहिँ बनाउने, योजना गऱ्यो भने त कुरा आउटपुट देखाउनु पर्दैन होइन, भावी योजना यो छ भन्ने। अनि सर्फेस कुरा गर्ने भएर केही साथीहरू चाहिँ अलिकति हिचकिचाउने त्यस्तो वातावरण पनि हुँदाहुँदै पनि हामीले कनेक्ट गर्ने प्रयास गरेका छौँ। र निरन्तर अहिले हामीले कोरियामा झन्डै 100 जना पोस्टक र प्रोफेसरहरूको एक छुट्टै ग्रुप बनेको छ, जोसँग हामी निरन्तर संवादमा छौँ। र नेपालका लागि उहाँहरू पोजिटिभ हुँदाहुँदै पनि जहिले पनि उहाँहरूको चिन्ता चाहिँ के हो भन्दा उहाँहरूको कुरा नसुन्ने। एक त रिसर्चर मोनोटोनस हुन्छ होइन, आफ्नो फोकस पोइन्टमा लागेको मान्छे उसैमा इनडेप्थ गएको हुन्छ। अब इन्फ्रास्ट्रक्चर रिसोर्स पायो भने तुरुन्त मुभ हुन्थ्यो, र अब कुन पोलिटिक्समा लडेर अनि त्यहाँ फाइट गरेर जान्छ होइन, झिजो मान्छेको आफ्नो काम डिस्टर्ब हुन्छ। त्यसरी उनीहरूलाई दोष दिने ठाउँ छैन। गभर्मेन्टले थोरै मात्र इनिसिएटिभ दियो भने हाम्रा झन्डै 4-5 हजार विश्वमा छरिएका रिसर्चरहरू नेपाल आयो भने टोटल्ली भाइब्रेट हुन्छ सर। मैले देखेको 2-3 वर्षमै देशको सिनारियो भाइब्रेट हुन्छ। किनकि हामी अहिले गाउँमा नदी नाला बनाउँछौँ, पुल बनाउँछौँ, गाउँमा त्यो पार्क बनाउने भनेका छौँ, मानव पिपलको बोट, बरको बोट काटेर ढुङ्गाको मूर्ति राखिरहेछौँ त्यहाँ होइन। त्यो चर्चा गर्ने डिबेटको पोइन्टै हाम्रो बन्न नसक्नुको कारण के हो त भन्दा हाम्रो बेसिक लेभलको निड, फोकस, ट्रान्सलेसनल रिसर्च अथवा मार्केटले माग्ने रिसर्चको अन्डरस्ट्यान्डिङ हामीसँग नभएको त होला नि सर। त्यसैले यी कुराहरूलाई हामीले भाइब्रेट गर्ने गरेर केही मान्छे प्रवेश मात्र हुँदा पनि अहिले हामीले गरिरहेको मोलिकुलर लेभलको रिसर्चले मात्र देशको डाइनामिजम चेन्ज हुने होइन। हाम्रा त बेसिक लेभलका रिसर्चमा पनि हामी यति विक छौँ कि
त्यो कुरा हामीले कल्पना गर्न सक्दैनौँ। त्यसैले यी सबै कुरालाई हामी सबै रिसर्चरले सुनिरहेका छौँ, लाइभमा भएकाले पनि सुनिरहनु भएको छ। आजलाई हामीले यति नै कुराहरू समेट्छौँ र केही अन्तिम मेसेज छ भने छोटकरीमा वीरेन्द्र सरले जोड्नुहुनेछ र त्यसपछि हामी आज कार्यक्रमको समापनतिर लाग्नेछौँ। धेरै धन्यवाद। वीरेन्द्र सर, केही छ मेसेजहरू? हजुर हजुर, एकदम तपाईँहरूसँग जुन आज मैले यो टाइम स्पेन्ड गरेँ म एकदमै आभारी छु। मलाई खुसी पनि लागेको छ कि आज सबैजनाले यति पोजिटिभ एउटा हामीले त सानो एउटा केही टपिकमा कुरा गऱ्यौँ, रिसर्चको बारेमा, हेल्थ सर्भिसेसको बारेमा हुँदा आज एउटा नेसनको बारेमा पनि हामीले राष्ट्रको बारेमा पनि यो लेभलमा चर्चा गऱ्यौँ। डेफिनेटली सकारात्मक मलाई एउटा सोच आएको छ। म केही डेडिकेटेड त छु नै नेसन राष्ट्रको प्रति र अझै हाम्रो दीर्घ सरहरूले जुन कुरा गर्नुभयो मनिरु सायद हुँदाहुँदै पनि सायद पनि बनाउनु भयो कि स्टिल वी हेभ होप, वी क्यान डु, वी हेभ टु वर्क टुगेदर। जे हामी गर्न सक्छौँ त्यो गर्नु पनि पर्छ होइन। मेरो एउटा सबैजनालाई आग्रह कि आज जति जोड्नु भएको छ जुन हिसाबले म जोडिन्छु तपाईँहरूसँग जोडिराख्नु होला। मलाई कहिले कुनै तपाईँहरूसँग केही सहयोग अपेक्षा डेफिनेटली रहन्छ। त्यसको लागि चाहिँ म अब मलाई लाग्छ यही तपाईँहरूको जुन वेबसाइट छ त्यही थ्रु आउनुपर्छ होला। कि सौगातजीलाई म सम्पर्क गर्छु होइन, कुनै मलाई इन्फर्मेसन सेयरिङ होस्, कुनै लेभलको मलाई हेल्प चाहियो भने होइन। र लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि कुनै साथी चाहिँ यता नेपाल आएको बेलामा चाहिँ यो त हाम्रो मधेस प्रोभिन्सतिर आउनुभएको छ भने मलाई सम्झिनु होला। यसो एकछिन भेटौँला, एक कप चिया खाउँला, जानकी माताको दर्शन गरौँला होइन। र कुनै केही यस्तै 2-4वटा केही शब्द हामी ट्रान्सफर एक दुर्गामा चाहिँ सेयर गरौँला, त्यही मेरो आग्रह छ। मलाई स्पेसली म सौगातजीलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। डाक्टर सौरभजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको अप्रोचले गर्दाखेरि म आज यसरी सबैजनासँग चाहिँ जोडिन पाएँ। मेरो सुखद 1 घन्टा लगभग 1.25 घन्टा चाहिँ बित्यो, त्यसको लागि म एकदम आभारी छु। धन्यवाद। धेरै धन्यवाद वीरेन्द्र सर। धेरै धेरै धन्यवाद। सौगातजी केही छ मेसेज तपाईँको? ए होइन, ठिकै छ। धेरै धेरै धन्यवाद वीरेन्द्र सर। एकदमै धेरै कुराहरू सिकियो, जानियो, एक्सचेन्ज भयो कुराहरू होइन। त्यसले गर्दाखेरि अब हामीले पनि एउटा सिनारियो एउटा आफूले एक्सपिरियन्स गरियो, एक्सपिरियन्स भन्दा पनि सुनियो त्यो अनुसारले। र आशा छ दीर्घजीले भने जस्तै अरू यो 5% इन्फ्लुएन्सिङ पिपलमा चाहिँ हामीले अझै पनि वर्कआउट गर्नुपर्छ। आफू अब अरू आगामी दिनमा पनि हामी कनेक्ट हुने नै छौँ। र त्यसै गरी अरू फर्दर पर्सपेक्टिभहरू केही छ भने तपाईँले आफ्नो ठाउँबाट तपाईँ आफ्नो फिल्डमा गरिराख्नु भएको कुरालाई एक्सटेन्ड गर्न सक्ने खालको केही कुरा अथवा हामीले गरिरहेको कुराहरूलाई एक्सटेन्ड गर्न सक्ने गरेर कोलाबोरेटिभ रूपमा चाहिँ फ्युचरमा चाहिँ हामी अगाडि बढ्ने नै छौँ। धेरै धेरै धन्यवाद वीरेन्द्र सर। थ्याङ्क यू भेरी मच एभ्रिवान। धेरै धन्यवाद। आजको कार्यक्रममा जति पनि लाइभमा तथा अहिले भर्खरै हाम्रो जुममा जोडिएर सहभागी हुनुभयो सबैप्रति हामी आभारी छौँ। र यो अब एकछिन पछाडि हामीले केही 15-20 मिनटभित्र हाम्रो पर्मानेन्टली युट्युबको डिपोजिट च्यानलमा जानेछ, जसले गर्दा हामीलाई लङ टर्म रिसोर्सको रूपमा यो हुनेछ। आशा छ तपाईँहरूलाई यो मेसेज चाहिँ जतिसक्यो धेरैमा सम्प्रेषण गर्नमा सहयोग पुर्याउनु होला, जतिले पनि सुन्दै हुनुहुन्छ। अन्तमा जसरी भागवत गीतामा दोस्रो अध्यायको 87औं श्लोकतिर तिमी निष्काम कर्म गर, फलको आश नगर भनेर एक इनर्जी थप्ने कुरा जो छ, सामाजिक कर्म गर्ने व्यक्तिमा पनि त्यागको भावना अत्याधिक हुनुपर्ने र निष्काम जो कर्मको फलको स्वाभाविक सामान्य रूपमा कर्म गर्दा फल प्राप्त हुन्छ, त्यसमा आसक्ति भएर जीवनभर त्यो टाउको दुखाएर यो गर्दा यो नहोला भन्दा पनि निष्काम रूपमा स्वतन्त्र रूपमा हर मजदुर आफैले, मलाई एकजना स्वामीज्यूले भनेको सम्झना चाहिँ तिमी यसरी काम गर कि तिम्रो काम गरेको देख्दा भगवानलाई पनि आफैलाई हिचकिच होस् कि मैले यो कस्तो मान्छे जन्माएछु, मलाई नै चुनौती दिनेहरूले ओभरटाइम यसरी काम गर्छ, यसलाई सहयोग गर्न पाए म धन्य हुन्थे भन्ने भगवानले पनि तिमीलाई धन्य बनाउने, झुक्ने बनाऊ। त्यसरी तिमी मेहनत गर, तिम्रो मेहनतको अगाडि भगवान जब झुक्ने बन्छौ तिमी स्वयं आफू त्यसका लागि प्रतिबिम्बित बन्छौ र कार्य गर्छौ भन्छन्। त्यसैले हामी सबैलाई त्यो इनर्जी, सद्गुण, सद्ज्ञान, सद्बुद्धि, सद्विवेक सबैमा प्राप्त होस्। सबैलाई शुभरात्रि। आजको लाइभ प्रोग्राम यहीँ इन्ड हुन्छ। धेरै धन्यवाद।